हामी एप्लिकेसन अफ डेरिभेटिभ को सेकेन्ड पार्ट हेर्दैछौँ र यहाँ हामीले एउटा क्वेसन राखेको छौँ। त्यो क्वेसनको सोल्युसन हेरौँ है। 2071 को सप्लिमेन्ट्री क्वेसन नम्बर 13 है। के भन्छ अ प्लान्ट प्रोड्युसेस क्यू मेट्रिक टन्स अफ स्टिल पर विक। क्यू भनेको हाम्रो क्वान्टिटी भयो यहाँ। एट अ टोटल कस्ट अफ दिस मच भनेको टोटल कस्ट हामीलाई कति दिएको छ 1/3 क्यू को पावर 3 माइनस क्यू स्क्वायर प्लस 452 क्यू प्लस 50 भनेर दिएको छ। ओके भनेको टोटल कस्ट दिएको छ। इफ द मार्केट प्राइस इज फिक्स एट 500 पर मेट्रिक भनेको मार्केट प्राइस पनि हामीलाई दिएको छ। मार्केट प्राइस भन्नाले पी दिएको छ। ओके नेक्स्ट सो दैट द प्लान्ट शुड प्रोड्युस 8 मेट्रिक टन्स पर विक टू मेक द प्रॉफिट। अब हेर्नु होला प्रॉफिट मैक्सिमाइज गर्नको लागि अथवा मैक्सिमम प्रॉफिट को लागि प्लान्टले कति प्रोड्युस गर्छ त 8 प्रोड्युस गर्छ भनेर प्रुभ गर्नुहोस्। भन्न खोजेको हामीले प्रुफ के गर्नु छ त क्यू को भ्यालु 8 हुन्छ। यो 8 राख्दा मैक्सिमम प्रॉफिट आउँछ। यो हामीले प्रुफ गर्नु छ। त त्यसको लागि अब हामीले के गर्नु पर्यो याद राख्नु होला। प्रुफ के गर्नु छ त क्यू को भ्यालु 8। यो 8 राख्दा प्रॉफिट के हुन्छ मैक्सिमम हुन्छ। त त्यसको लागि हेरौँ त अब के गर्नु छ यहाँ सोलुसन गिभन सारौँ के छ। गिभनमा हामीले दिएको छ टोटल कस्ट भनेको सिधै सी लेखौँ यसलाई 1/3 क्यू माइनस। अर्को कुरा यहाँ एउटा करेक्सन गर्न जरुरी छ है। हामीले पहिला हामीले यो क्वेसन यतिकै बुकमा हेर्दाखेरि के भेट्छौँ यो क्वेसनमा यहाँ माइनस भेट्छौँ। त्यहाँ प्लस गरिदिनु होला। यहाँ करेक्सन गर्नुपर्ने हुन्छ तपाईले। बुकमा माइनस दिएको छ यहाँ प्लस गर्नु होला मिस्टेक छ त्यो। सो त्यो करेक्सन गरिसकेपछि क्यू स्क्वायर प्लस 452 क्यू प्लस 50 भनेर भनेको यो टोटल कस्ट भयो हाम्रो। त्यसपछि मार्केट प्राइस दिएको छ भनेको प्राइस हामीले दिएको छ पी। हाउ मच त 500 दिएको छ। हामीलाई थाहा छ प्रॉफिट निकाल्ने यहाँ के को मैक्सिमम भनेको छ त प्रॉफिट को। सो हामीले प्रॉफिटकै फंक्शन निकाल्नु पर्ने हुन्छ र त्यसको फर्स्ट र सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। प्रॉफिट निकाल्ने फर्मुला हुन्छ आर माइनस सी जहाँ कि आर निकाल्ने पी इन्टु क्यू है। त पी हामीसँग छ आर पहिला रेभिन्यू निकालौँ। रेभिन्यू आर इक्वल टु पी इन्टु क्यू भनेको 500 क्यू भइहाल्छ। अब जाउँ प्रॉफिट को लागि। सो प्रॉफिट भनेको पाईलाई निकाल्ने फर्मुला हुन्छ आर माइनस सी जहाँ कि हाम्रो आर कति छ त्यो हेरौँ। आर दियो यहाँ 500 क्यू माइनस सी यो सबै ब्रैकेटमा राख्नु 1/3 क्यू को पावर 3 माइनस क्यू स्क्वायर प्लस 452 क्यू प्लस 50 भनेर। अब 500 क्यू माइनस 1/3 क्यू स्क्वायर माइनस माइनस प्लस भइदिन्छ प्लस माइनस माइनस 452 क्यू माइनस 50। अब सिंपल सिम्प्लिफिकेसन गर्नु होला र अर्डर अनुसार एरेन्ज गरिदिनु। जस्तै पावर 3 छ त पहिला पावर 3 लाई लेख्नु होला यहाँ अनि त्यसपछि सेकेन्ड भनेको क्यू स्क्वायर छ। अब यसको सिंपल सिम्प्लिफिकेसन 500 बाट 452 घटाउनु भनेको प्लस 48 क्यू माइनस 50 को 50। अब हामीले के पढेका थियौं कसको फर्स्ट र कसको सेकेन्ड डेरिभेटिभ निकाल्ने जसको मिनिमम मैक्सिमम भनेको छ। त हामीले यहाँ के को भनेको छ प्रॉफिट को। सो यसैको फर्स्ट यसैको सेकेन्ड डेरिभेटिभ निकाल्ने। त हियर फर्स्ट डेरिभेटिभ भनेको एफ डैश पाई द डेरिभेटिभ अफ माइनस 1/3 क्यू को पावर 3 प्लस क्यू स्क्वायर प्लस 48 क्यू माइनस 50 बाई डी क्यू। यो गर्दा अब हाम्रो माइनस 1/3 इन्टु 3 पावर घट्छ एकले त भनेको 2 भइदियो प्लस 2 क्यू प्लस 48 र कन्स्ट्यान्ट को डेरिभेटिभ 0 जुन कि लेख्नु पर्दैन। यो र यो क्यान्सल भनेको माइनस क्यू स्क्वायर प्लस 2q प्लस 48 यो हाम्रो भइदियो फर्स्ट डेरिभेटिभ। अब यसको सेकेन्ड डेरिभेटिभ निकालौँ त एफ डबल डैश पाई यो भनेको डेरिभेटिभ अफ डेरिभेटिभ भनेको q स्क्वायर प्लस 2q प्लस 48 बाई dq। अब यसलाई सल्भ गर्दियौँ जनरल माइनस 2q प्लस 2 यति हुने हो। फर्स्ट सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि अब हामीले के गर्नु पर्यो स्टेसनरी पोइन्ट। अब स्टेसनरी पोइन्ट भनेको फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वल टु गरिदिनु पर्यो। त भन्न खोजेको अब त्यो हेरौँ त यहाँ फर मैक्सिमा और मिनिमा और फर स्टेशनरी पॉइंट मिनिमा फर्स्ट डेरिभेटिभ इक्वल टू 0। तो फर्स्ट डेरिभेटिभ हाम्रो यहाँ के छ त्यो हेर्नु होला। यहाँ फर्स्ट डेरिभेटिभ चाहिँ हामीलाई माइनस क्यू स्क्वायर प्लस 2q प्लस 48 इक्वल टू 0। यहाँ माइनस छ सबैले उता पठाइदिनु होला प्लस भइदिन्छ। यो प्लस यो माइनस त भनेपछि क्यू स्क्वायर माइनस 2q माइनस 48 इक्वल टू 0। अब हेर्नु होला ओभरअल फर्स्ट इन्टु लास्ट माइनस गरेर कति आउँछ त 2 अनि त्यसपछि 8 भनेपछि क्यू स्क्वायर माइनस 8q प्लस 6q किनभने 8 इन्टु 6 गर्नुहुन्छ भने 48 आउँछ र घटाउँदा 2 पनि आउँछ माइनस 48 इक्वल टू 0 भनेको सिम्पल सिम्प्लिफिकेसन गरिदिनु होला।
कमन लिनु होला क्यू क्यू माइनस 8 प्लस 6 क्यू माइनस 8 इक्वल टू 0 भनेको क्यू माइनस 8 फेरि क्यू प्लस 6 इक्वल टू 0। यहाँबाट हामीले के हेऱ्यौँ त आइदर एक्स को सरी क्यू को भ्यालु एउटा 8 आउँछ और क्यू को भ्यालु एउटा 6 आउँछ भनेको दुईटा भ्यालु आयो हामी कहाँ एउटा आयो -6 अर्को आयो 8। हामीले प्रुफ के गर्नु छ त क्यू को भ्यालु 8 हुन्छ र 8 हुँदा प्रोफिट म्याक्सिमम हुन्छ। अब त्यसको लागि म्याक्सिमम मिनिमम चेक गर्नको लागि हामीले के गर्नु पर्यो त आको भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा राख्नु पर्यो। त यतिकै रफली हाल्नु होला एकचोटि जस्तै यतिकै यो माइनस तपाईँ 6 राख्नुहुन्छ सेकेन्ड डेरिभेटिभ अलरेडी माइनसैमा छ त माइनस माइनस प्लस भइदिन्छ 14 भइदिन्छ। यो 14 भनेको त के हुन्छ तपाईँको 0 भन्दा माथि हो त 0 भन्दा माथि हो भने त्यहाँ मिनिमम भ्यालु हुन्छ। हामीले प्रुफ के गर्नु छ त म्याक्सिमम भन्न खोजेको पक्कै पनि 8 नै राख्नुपर्ने हुन्छ हो नि। ल त त्यसको लागि अब हामी हेरौँ यो गरिसकेपछि यति। अब यसपछि हेरौँ चेक गरिदिउँ थाहा भए पनि चेक गरिदिउँ त वेन एकचोटि क्यू को भ्यालु राख्नु होला कति त 8 भनेर राख्नु देन फर्स्ट सरी सेकेन्ड डेरिभेटिभ सारिदिनु होला कति छ -2q + 2 भ्यालु पुट गरिदिनु होला यसैमा -2 × 8 + 2 त यसैबाट हामीले के क्लियर गर्न सक्छौँ -16 + 2 भनेपछि -14 जुन कि लेस देन 0 छ। त दिस shows profit has maximum value 8 q = 8 जुन कि हामीलाई प्रुभ गर्नु थियो। बस यति नै गर्नु छ यो क्वेसनमा है। अब हामी हेर्छौँ अर्को क्वेसन। याद राख्नु होला के प्रुभ गर्नु थियो त क्यू को भ्यालु 8 हुन्छ र 8 हुँदा के हुन्छ प्रोफिट म्याक्सिमम हुन्छ जुन कि हामीले हेरि पनि सकेको छौँ अर्कोलाई चेक गरिरहनु पर्दैन। अब यसपछि अर्को क्वेसन एउटा हेरौँ। अब हेरौँ अर्को क्वेसन एउटा 2076 को सेट सी को क्वेसन नम्बर 13 हेरौँ है के भन्दैछ अहिले। अ मैन्युफैक्चरर अफ टुथपेस्ट एस्टिमेट दैट द प्रॉफिट फ्रम x 100 पीस पर डे इज आरएस यति। हेर्नु होला यहाँ तपाईँलाई कन्फ्युज गर्नलाई यहाँ x 100 पीस भन्दैछ भन्न खोजेको टोटल क्वान्टिटी x हो जुन चाहिँ 100 मा छ त्यससँग हामीले केही सरोकार छैन भन्न खोजेको क्वान्टिटी x हुन्छ यसरी बुझ्नु होला। त्यसपछि यो जुन एमाउन्ट दिएको छ अथवा यो जुन दिएको छ फंक्सन यो के को फंक्सन हो त्यो बुझ्नको लागि माथि पढ्नुको लागि के भनेको छ मैन्युफैक्चरर अफ टुथपेस्ट एस्टिमेट दैट द प्रॉफिट। हेर्नु होला यहाँ कुन फंक्सन दियो त यो प्रॉफिट फंक्सन दिएको छ हैन। अनि यहाँ सोधेको के छ तपाईलाई व्हाट इज द मैक्सिमम पोसिबल डेली प्रॉफिट भनेको मैक्सिमम प्रॉफिट चाहिँ कति हुन्छ त पहिला त्यो पोइन्ट निकाल्नु होला जुन पोइन्टले गर्दा यो प्रॉफिट मैक्सिमम हुन्छ र त्यही भ्यालु यसमा पुट गरिदिनु होला। भन्न खोजेको यसमा हेरौँ त सोलुसन गिभनमा गिभन के छ हामीसँग त गिभन छ हाम्रो प्रॉफिट फंक्सन प्रॉफिट भनेको पाई यो दिएको छ हामीलाई कति त 300x - x³ - 500 ठीक छ। अब यसमा तपाईले के गर्नु होला यसैको फर्स्ट डेरिभेटिभ यसैको सेकेन्ड डेरिभेटिभ है सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गर्नु होला त्यहाँबाट भ्यालु आउँछ त मानिदिउँ x को भ्यालु आइदियो 10 लेट सपोज हैन यो 10 राख्दा प्रॉफिट म्याक्सिमम हुन्छ। त अब के गर्दिनु यो 10 को भ्यालु यसमा पुट गरिदिनु होला त्यही हाम्रो रिक्वायर हुनेछ। ल अब चाहिँ हामी अर्को हेरौँ यो आफैले सल्भ गर्नु होला अर्को क्वेसन हेर्छौँ। अब अर्को हामीसँग एउटा अर्को क्वेसन छ यहाँ 2072 को सेट सी को क्वेसन नम्बर 13 है। यसमा हेरौँ के निकाल्नु छ र कसरी निकाल्ने। अ कंपनी प्रोड्युसेस क्यू युनिट अफ आउटपुट भनेको क्यू भनेको क्वान्टिटी भयो ठीक छ अफ द टोटल कस्ट यहाँ हेर्नु होला टोटल कस्ट दिएको छ सी हाम्रो जुन दिएको छ त्यो टोटल कस्ट हो। भेरिफाई दैट यहाँ फेरि प्रुभ गर्नुपर्ने छ ठीक छ। भेरिफाई दैट मिनिमम एभरेज कस्ट है एभरेज कस्ट भनेको कस्ट बाई क्यू जेको एभरेज छ त्यसलाई क्यूले डिभाइड गर्नु त त्यो त्यसको मिनिमम भ्यालु इक्वल हुन्छ मार्जिनल कस्टसँग भनेको एभरेज कस्टको जुन मिनिमम भ्यालु हुनेछ नि त्यो चाहिँ मार्जिनल कस्टको भ्यालुसँग इक्वल हुनेछ एट द लेभल मिनिमाइजिङ द एभरेज मतलब त्यो कुन पोइन्टले एभरेज कस्टलाई मिनिमम गर्यो त्यही पोइन्ट मार्जिनल कस्टमा राख्नुहुन्छ भने मार्जिनल कस्टको जुन भ्यालु आउनेछ त्यो भ्यालु चाहिँ एभरेज कस्टको भ्यालुसँग इक्वल हुनेछ। भन्न खोजेको हामीले गर्नु के छ त यो भनेको एभरेज कस्टको मिनिमम भ्यालु चाहिँ मार्जिनल कस्टसँग इक्वल हुन्छ एट सेम लेभल अफ आउटपुट यही हामीलाई प्रुभ गर्नु छ है। त सुरु गरौँ यसलाई कसरी बनाउने भन्ने कुरा। सोलुसन गिभन हाल्दिउँ पहिला त टोटल कस्ट हामीले दिएको छ सी 1/4 q² + 3q + 100 भनेर दिएको छ ठीक छ। यहाँ हामीले गर्नु के छ त एभरेज कस्ट र मार्जिनल कस्टको कुरा गरेको छ। त एभरेज निकाल्नलाई के गर्नुपर्छ त क्यूले डिभाइड गरिदिनु पर्ने हुन्छ। त एभरेज कस्ट
भनेको एसी यसलाई मानिदिउँ, यो भनेको कस्ट बाई क्वान्टिटी। त एकैचोटि 1/4 अहिले नै सेपरेट गरिदिनु होला, क्यू प्लस 3q/q प्लस 100/q। त यसको एन्सर हाम्रो हुनेछ यतातिर एउटा क्यू क्यू क्यान्सल 1/4 इन्टु क्यू होइन प्लस 3 प्लस यो अब के गरिदिनु होला है 100 इन्टु क्यू को पावर -1 माथि गएर -1 हुन्छ नि त, यसरी डेरिभेटिभ निकाल्न सजिलो हुन्छ। अर्को हामीसँग के छ मार्जिनल कस्ट। त मार्जिनल कस्ट यो भनेको हाम्रो एमसी भनेर बुझौँ। त फेरि पनि मार्जिनल भन्ने बित्तिकै डेरिभेटिभ जे को कस्ट मतलब जे को छ मार्जिनल त्यसैको डेरिभेटिभ। त यहाँ कस्ट को छ सो कस्ट को डेरिभेटिभ अफ कस्ट भनेको 1/4 क्यू स्क्वायर प्लस 3q प्लस 100/dq। त यसैले 1/4 इन्टु 2q प्लस 3 गर्छौँ हामी, उता त्यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 भइदिन्छ। सो क्यान्सल गर्नुहुन्छ भने 2 भनेको यो 1/2q प्लस 3 यो भयो हाम्रो मार्जिनल कस्ट। अब यहाँ हेर्नुहोला के को मिनिमम भ्यालु भनेको छ एभरेज कस्टको। त एभरेज कस्टकै फर्स्ट र एभरेज कस्टकै सेकेन्ड डेरिभेटिभ लिनुपर्छ। त हियर फर्स्ट डेरिभेटिभ अफ एभरेज कस्ट भनेपछि डी 1/4 यसलाई क्यू भनौँ प्लस 3 प्लस 100 इन्टु क्यू को पावर -1/dq। यसको डेरिभेटिभ चाहिँ हुनेछ 1/4 कन्स्ट्यान्टको डेरिभेटिभ 0 हैन, त्यसपछि त्यो भयो -1 इन्टु 100 अनि फेरि इन्टु क्यू को पावर भइहाल्छ -1 भनेको -2 यसरी भइदिन्छ। त यो भयो हाम्रो फाइनल, यसलाई गरिदिउँ 1/4 अनि -100 इन्टु क्यू को पावर -2 यसरी बुझ्नु होला। अब यसैको सेकेन्ड डेरिभेटिभ एसी को है। त कति छ डेरिभेटिभ 1/4 -100 इन्टु क्यू को पावर -2/dq। त कन्स्ट्यान्टको डेरिभेटिभ 0 भइदिन्छ। अर्को अब हाम्रो यसको भयो त भनेपछि -100 इन्टु -2 इन्टु क्यू को पावर कति छ 3 भइदिन्छ। अब 3 यति हुने हो। त भन्न खोजेको यसैलाई हामी यो लेख्न सक्छौँ 200/क्यू को पावर 3 भनेर हामी यहाँ राख्न सक्छौँ। सो केही मिस्टेक छैन। एन्ड देन अब यसपछि हामीले के हेरेका थियौँ त फर्स्ट डेरिभेटिभलाई इक्वेट गर्नु छ 0 सँग। सो हामी गरौँ यसलाई यति गरिसकेपछि फर्स्ट डेरिभेटिभलाई है। त भनेपछि फर मैक्सिमा और मिनिमा भनेर लेख्नु होला। त्यसपछि फर्स्ट डेरिभेटिभ जुन छ हाम्रो एसी इक्वल टु 0 सँग इक्वेट गर्नु होला। त्यो चाहिँ कति छ त 1/4 -100 इन्टु क्यू स्क्वायर इक्वल टु 0 हैन, यसरी क्यू को पावर -2। त त्यसैले डाउन गरिदिनुहुन्छ भने यो क्यू स्क्वायर भइदिन्छ ओआर और एलसिएम लिनु होला 4q स्क्वायर भइदिन्छ यो क्यू स्क्वायर -400 इक्वल टु 0। अब यो क्रिस क्रस मल्टिप्लाई गर्नुहुन्छ भने क्यू स्क्वायर -400 इक्वल टु यो सबै 0 भइदिन्छ। क्यू स्क्वायर इक्वल टु 400 अनि क्यू इक्वल टु √400 भनेको क्यू को भ्यालु आयो तपाईको यहाँ +-20। भनेपछि हामीले क्यू को भ्यालु दुईटा निकाल्यौँ, एउटा +20 निकालेको छौँ अर्को -20 निकालेको छौँ। र अहिले हामीले के कुरा गर्दैछौँ त एभरेज कस्टको मिनिममको कुरा गर्दैछौँ हामीले। त मतलब +20 राख्दा यो सेकेन्ड डेरिभेटिभ लेस देन 0 हुन्छ कि -20 राख्दा लेस देन डेरिभेटिभ हुन्छ लेस देन 0 हुन्छ त्यो हामीले हेर्नु छ। त अब हामी के गर्छौँ डाइरेक्टली अब चेकिङ गर्छौँ, त्यो भ्यालु पुट गरेर हेर्नेछौँ। चेक गरौँ अब सेकेन्ड डेरिभेटिभमा राखेर है। त हामीसँग भ्यालु आएको छ +-20। त एकचोटि चेक गरौँ वेन क्यू को भ्यालु के गर्नु छ हामीले मिनिमम है। त भनेपछि क्यू को भ्यालु एकचोटि 20 राखौँ। देन फर्स्ट भनेपछि सेकेन्ड डेरिभेटिभमा हामीलाई हाल्नु छ पाए कति छ सेकेन्ड डेरिभेटिभ हाम्रो 200/क्यू को पावर 3 भनेको 200/20 को पावर 3 गर्नुहुन्छ भने कति भइहाल्छ 200/8 तीनवटा त्यो भनेपछि क्यान्सल 1/40 मिन्स हाउ मच 1/40 भन्ने बित्तिकै 1/40 भनेपछि 0.025 यो ग्रेटर देन के छ त 0 छ
त यसले के सो गर्छ त मिनिमम भ्यालु हामीले त्यही गर्नु थियो जहाँ एभरेज कस्ट मिनिमम हुन्छ हैन त्यही चाहिँ त्यही पोइन्ट चाहिँ एभरेज कस्टमा हाल्दा र मार्जिनल कस्टमा हाल्दा के हुन्छ भ्यालु दुवैको सेम आउँछ भ्यालु सेम आउँछ ल ठीक छ त भनेपछि यही हामीले चाहिएको थियो त दिस सोज एभरेज कस्ट यसलाई अब निकाल्नु पर्दैन माइनस त्यो 20 चेक गरिरहनु पर्दैन है एभरेज कस्ट हैज मिनिमम भ्यालु एट क्यू इक्वल टू हाउ मच 20 राख्दा है यो भयो अब के गरिदिनु छ हामीलाई यसपछि यो क्यू इक्वल टू जुन 20 आयो हाम्रो यो 20 अब के गरिदिनु होला तपाईँ एभरेज कस्टमा हाल्नु होला यहाँ हालिदिनु होला ठीक छ त्यसपछि फेरि यही 20 मार्जिनल कस्टमा हालिदिनु होला यो हालेर सल्भ गर्नुहुन्छ भने जति भ्यालु यसको आउँछ त्यति नै भ्यालु यसको आउँछ यदि त्यस्तो भइरहेको छ आइरहेको छ भने हामी के भन्न सक्छौँ त माथि दिएको क्वेसनले जे प्रुभ गर्न भनेको थियो त्यो हामी भन्न सक्छौँ भन्न खोजेको एभरेज भ्यालु सरी मिनिमम भ्यालु अफ एभरेज कस्ट इक्वल टू द मार्जिनल भ्यालु अफ कस्ट मार्जिनल कस्ट एट द सेम लेभल अफ आउटपुट है अब त्यसको लागि हामी रफली यहाँ हेरिहालौँ तपाईँ अब यसपछि गर्नु होला एगेन भनेर यसमा अब भ्यालु पुट गरिदिनुहुन्छ यसैमा एगेन भनेर एभरेज कस्ट भनेर हैन मिनिमम भ्यालु अफ ल त्यो नि हेरिहालौँ त याद राख्नु पर्यो हाम्रो यति छ इक्वेसन चाहिँ त यहाँ गरौँ मिनिमम भ्यालु अफ मिनिमम भ्यालु अफ एभरेज कस्ट ठीक छ त के गरिदिनु छ 1/4 क्यू प्लस 3 प्लस 100/यसलाई क्यू गरिदिनु ठीक छ 1/4 इन्टु क्यू को भ्यालु 20 छ प्लस 3 प्लस 100 कति त 20 त यो 5 जा 5 प्लस 3 प्लस यो 5 जा 5 भनेको 13 आयो त्यसै गरी अब यसमा पुट गरिदिनु होला यहाँ रफली म हेराइदिन्छु यसैको तल यो भयो मार्जिनल कस्ट भनेर यो यसमा पुट गरिदिनु होला त 1/2 इन्टु 20 त्यो गर्नु छ प्लस 3 भनेको 10 प्लस 3 13 हेर्नु होला यहाँ यो 13 र यो पनि 13 त यही हामीलाई प्रुभ गर्नुपर्ने थियो हस् त यो क्वेसन यति नै अब अर्को हेरौँ एउटा अब हामीले 2070 को सेट डी को क्वेसन नम्बर 13 राखेको छौँ है यसमा अब इन्क्रिजिङ र डिक्रिजिङ फंक्सनको क्वेसन छ हेरौँ यसलाई त के भनेको छ हामीलाई एक्जामिन वेदर द फंक्शन दिस इज इन्क्रिजिङ और डिक्रिजिङ त याद राख्नु होला इन्क्रिजिङ र डिक्रिजिङ चिन्हलाई हामीले के भनेको थियौँ फर्स्ट डेरिभेटिभसँग कम्पेयर गर्ने यदि फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 आयो इन्क्रिजिङ हो फर्स्ट डेरिभेटिभ लेस देन 0 आयो भने डिक्रिजिङ हो दिएको पोइन्ट भाइ अब यसमा अर्को पनि एउटा क्वेसन के भनेको छ भने अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन त हामीलाई यो बुझ्नुपर्ने कुराहरू के छन् त्यो पनि हेरिहालौँ यहाँ एउटा हुन्छ पोइन्ट अफ स्टेसनरी अथवा स्टेसनरी पोइन्ट भनौँ यसलाई के पनि भनिन्छ भने क्रिटिकल पोइन्ट भनिन्छ क्रिटिकल पोइन्ट त यो पोइन्ट कसरी निकालिन्छ फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गरेर जुन कि हामीले योभन्दा पहिलाको म्याक्सिमम मिनिमम भ्यालु निकालिरहेको थियौँ फर स्टेसनरी भनेर या फर म्याक्सिमम मिनिमम लेखिरहेको थियौँ हामी हो फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गरिदिनुहुन्छ भने यहाँबाट जुन x को भ्यालु आउनेछ त्यो पोइन्टलाई हामी भन्छौँ क्रिटिकल पोइन्ट या स्टेसनरी पोइन्ट त केयर गर्नु होला यदि तपाईलाई स्टेसनरी पोइन्ट निकाल्न भनेको छ भने फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गरिदिनु होला त्यहाँ जुन भ्यालु आउनेछ त्यही हो अर्को छ हामीसँग यो पोइन्ट अफ इन्फ्लेक्सन त पोइन्ट अफ इन्फ्लेक्सन भनेर याद राख्नु यो सेकेन्ड डेरिभेटिभसँग रिलेटेड छ त यदि तपाईले सेकेन्ड डेरिभेटिभलाई 0 सँग इक्वेट गरेर x को भ्यालु निकाल्नुहुन्छ भने जुन पोइन्ट आउनेछ जुन भ्यालु आउनेछ त्यही पोइन्टलाई हामी भन्छौँ पोइन्ट अफ इन्फ्लेक्सन त यसरी बुझ्नु होला पोइन्ट अफ इन्फ्लेक्सन सेकेन्ड डेरिभेटिभबाट आउँछ स्टेसनरी पोइन्ट भनेको फर्स्ट डेरिभेटिभबाट आउँछ फर्स्ट डेरिभेटिभलाई 0 गरेर सल्भ गर्नुहुन्छ भने के आउँछ त स्टेसनरी पोइन्ट यसलाई 0 गरेर सल्भ गर्नुहुन्छ भने सेकेन्ड डेरिभेटिभलाई त्यहाँबाट आउँछ पोइन्ट अफ इन्फ्लेक्सन ल ठीक छ ओके यति बुझिसकेपछि अब यो क्वेसनमा हेरौँ त अर्को पनि याद राख्नु होला फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 इन्क्रिजिङ त्यसपछि फर्स्ट डेरिभेटिभ लेस देन 0 डिक्रिजिङ यो केस याद राख्नु होला है दिएको पोइन्टमा त यो हेरौँ सोलुसन गिभन अब हामीले चेक गर्नु छ ठीक छ त दिएको फंक्सन पहिला सार्दिउँ एफएक्स जुन फंक्सन दिएको छ x³ - 3x² - 24x + 8 त यसको पनि फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्दिनु होला किनभने हामीले चेक पनि गर्नु छ र अर्को पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल्नु छ त पोइन्ट अफ इन्फ्लेक्सनको लागि सेकेन्ड डेरिभेटिभ चाहियो सो फर्स्ट र सेकेन्ड डेरिभेटिभ दुवै निकाल्दिनु होला त dx³ - 3x² - 24x + 8 dx त लेख्न सक्छौँ हामी 3x² - 6x - 24 यो भयो हाम्रो फर्स्ट डेरिभेटिभ त्यसपछि हेरौँ हामी सेकेन्ड डेरिभेटिभ यसैको है फेरि त डेरिभेटिभ 3x² - 6x - 24 dx
इक्वल टू 6x माइनस 6 यो भयो हाम्रो सेकेन्ड। द पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गरिदिनु छ सेकेन्ड डेरिभेटिभलाई 0 सँग इक्वेट गरिदिनु छ ठीक छ। अर्को कुरा के छ त इन्क्रिजिङ डिक्रिजिङ चेक गर्नु छ र हामीले पोइन्ट दिएको छ। एउटा क्वेशन तपाईले के आउँछ त इन्क्रिजिङ डिक्रिजिङ पोइन्ट निकाल्न भनिन्छ। यहाँ अलरेडी हामीले के गरेको छ त पोइन्ट दिएको छ। कुनै बेला यो पोइन्टै निकाल्न भनिदिन्छ त त्यसको लागि एउटा हामी अर्को क्वेशन हेर्ने छौं। अहिले चाहिँ यो हेरौं के पोइन्ट दिएको छ भने त्यो बेला के गर्ने हेर्नु यहाँ वेन चेक गर्नु छ। अब वेन x को भ्यालु केमा चेक गर्नु छ 1 र 3 मा त एकचोटी 1 राखेर हेर्नु होला। देन फर्स्ट डेरिभेटिभ मा हाल्नु छ। फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त 3x² - 6x - 24 त्यसमा हाल्दिनु होला। 3 * 1 राख्नु छ 1 को स्क्वायर 1 नै रहन्छ -6 * 1 गर्नुहुन्छ अनि त्यसपछि -24 त भनेपछि 3 - 6 - 24 3 - 30 भनेपछि -27। अब यो हेर्नु 0 भन्दा कम छ कि बढी छ यो 0 भन्दा कम छ माइनस मा आइदियो। तो 0 भन्दा कम हुने बित्तिकै डिक्रिजिङ फंक्शन त दिस सोज fx इज डिक्रिजिङ एट x = 1 पहिलो आन्सर यो भयो हाम्रो। त्यसपछि अर्को अब हेरौं। अब हामी यो गरिसकेपछि अब अर्को कति छ त 3 राखेर चेक गर्नु छ। यही 3 राख्दिनु होला। अब यसपछि यसमा हेरौं यो हटाइदिनु। त्यसपछि अब 3 राख्नु छ त 3 * 3 को स्क्वायर गर्नुहुन्छ 9 भइहाल्छ -6 * 3 - 24 भनेपछि 27 - 18 - 24। अब यसको गरौँ त भनेपछि 20 18 + 24 भनेको 42 - 27 त यसमा पनि माइनस मा आन्सर आउनेछ 15 यो पनि के हो त लेस देन 0 त दिस सोज fx is decreasing at x = 3 मतलब दुवै पोइन्टमा यो के छ त डिक्रिजिङ फंक्शन छ अनि यो डिक्रिजिङ छ। यो भइसकेपछि अब अर्को एउटा क्वेशन थियो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सनको लागि त सेकेन्ड डेरिभेटिभलाई 0 सँग इक्वेट गरिदिनु होला। त फेरि नाउ भनेर पोइन्ट अफ इन्फ्लेक्सन फर पोइन्ट अफ इन्फ्लेक्सन भनेको सेकेन्ड डेरिभेटिभ 0 त सेकेन्ड डेरिभेटिभ 0 ओभर सेकेन्ड डेरिभेटिभ 6x - 6 = 0 6x = 6 therefore x = 6/6 = 1 त भनेपछि त पोइन्ट अफ इन्फ्लेक्सन के भयो त 1 भयो। 1 राख्दा सेकेन्ड डेरिभेटिभ के भइहाल्छ त 0 भइहाल्छ। सो हाम्रो त्यो आन्सर भयो। अब एउटा लास्ट क्वेशन हेर्छु त्यसपछि यो हाम्रो अब लास्ट क्वेशन के भनेको छ 2060 को सेट 2060 को क्वेशन नम्बर 7 हो है। फाइन्ड द पोइन्ट वेयर द फंक्शन दिस इज इंक्रीजिंग or decreasing मतलब त्यो पोइन्ट निकाल्नु छ ल ओके। अल्सो फाइन्ड स्टेशनरी एन्ड पोइन्ट अफ इन्फ्लेक्सन त स्टेशनरी को लागि फर्स्ट डेरिभेटिभ 0 गरिदिनु होला अनि त्यो पोइन्ट अफ इन्फ्लेक्सन को लागि सेकेन्ड त्यो नर्मल छ। पहिला हामी निकालौं त्यो कुन पोइन्टमा फंक्शन इन्क्रिजिङ हुन्छ या डिक्रिजिङ हुन्छ त त्यसको लागि हेर्नु होला। सोलुसन गिवन fx मान दिउ त्यसलाई लेट fx = x³ - 3x² - 9x यसको फर्स्ट डेरिभेटिभ निकाल्नु होला अनि पछि dx³ - 3x² - 9x /dx यसको सोलुसन गर्छौं भने 3x² - 6x - 9। अब यसको सेकेन्ड डेरिभेटिभ हेरौं हामी डेरिभेटिभ 3x² - 6x - 9/dx गर्नुहुन्छ भने हाम्रो 6x - 6 यो भयो सेकेन्ड डेरिभेटिभ। त यसलाई इक्वेट गरिदिनुहुन्छ 0 सँग भने पोइन्ट अफ इन्फ्लेक्सन आइहाल्छ। यसलाई इक्वेट गरिदिनुहुन्छ भने 0 सँग भने के आइदिन्छ हाम्रो स्टेशनरी पोइन्ट आइदिन्छ। ठीक छ ओके यो भइसक्यो। अब त्यसपछि हामीले गर्नु के छ त्यसमा पोइन्ट त्यो पोइन्ट निकाल्नु छ जहाँ कि फंक्शन इन्क्रिजिङ या डिक्रिजिङ हुन्छ। त त्यसको लागि हामीले के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभलाई फर स्टेशनरी पोइन्ट है स्टेशनरी पोइन्टकै हेल्पबाट हामी यसलाई सल्भ गर्छौं। त स्टेशनरी पोइन्ट फर्स्ट डेरिभेटिभलाई इक्वेट गरिदिनु होला 0 सँग ओभर फर्स्ट 3x² - 6x - 9 = 0 ओभर 3 कमन लिदिनु होला x² - 2x - 3 = 0 यो 3 उता गएर 0 भइदिन्छ है ओभर अब भनेपछि x² - 2x - 3 = 0 जनरल। अब सोलुसन गर्नु छ यसको हामी यतातिर हेरौँछौँ यसलाई त भनेपछि फर्स्ट इन्टु लास्ट गरेर गर्नु छ त x² - 3x + x - 3 = 0 फर्स्ट इन्टु लास्ट गरेर मिलाउनु छ है x कमन लिनु x - 3 + 1 कमन लिदिनु होला x - 3 = 0 x + 1 x - 3 = 0 त भनेपछि हाम्रो यो भयो कति त स्टेशनरी पोइन्टको हामी लिएर गर्दै छौं हैन। यतिमा राखौं ओभर अथवा ओभर अब
आइदर और गरिदिनु होला आइदर x प्लस 1 इक्वल टू 0 देयरफोर x को भ्यालु एउटा -1 आयो अर्को चाहिँ और x माइनस 3 इक्वल टू 0 देयरफोर x को भ्यालु एउटा 3 आइदियो। त यहाँबाट के क्लियर भइरहेको छ कि हाम्रो जुन एन्सर हुनेछ त्यो -1 र 3 को बिचैमा रहनेछ। भन्नु खोजेको एउटा यो नम्बर लाइन हेर्नु होला जस्तै यहाँ 0 भइदियो र यतातिर हाम्रो -1 भइदियो ठीक छ। अब पोजिटिभमा कहाँसम्म त 3 सम्म यो 1 भयो यो 2 भयो मानिदियो यो 3 भयो त हाम्रो एन्सर जुन हुनेछ यहाँदेखि यहाँको बिचमा हुनेछ। भन्न खोजेको अब हेर्नु होला माइनसको ग्रेटर नै जति सानो नम्बर हुन्छ माइनसमा त्यति नै ठुलो भ्यालु कन्टेन गर्छ भनेको ग्रेटर हुन्छ। जस्तै -5 र -6 को कम्पेरिजन गर्नु छ भने -5 ठुलो हो। त यहाँ यसैले हेर्नु त यसरी लेख्न सकिन्छ x को भ्यालु -1 भन्दा बढी छ। भन्नु खोजेको हाम्रो एन्सर के आउँछ यतिको बिचमा आउँछ -1 0 1 2 3 यतिको बिचमा आउँछ। सो हामी भन्न सक्छौँ x को भ्यालु -1 भन्दा बढी -1 भन्दा बढी 0 1 2 3 कहाँसम्म त लेस देन 3 सम्म। त एउटा कन्डिसन हाम्रो नम्बर लाइनको एउटा इन्टरभल के भइदियो त एउटा यो इन्टरभल यहाँबाट भइदियो। भन्न खोजेको यसमा दुईटा कुरा छ एउटा त x को भ्यालु ग्रेटर देन -1 अर्को छ x को भ्यालु लेस देन 3 भनेर छ ठीक छ। अब हामीले गर्नु के छ त यही इन्टरभलमा यहाँ भ्यालु राखेर चेक गर्नु छ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। त केयर गर्नु होला नेगेटिभ आयो भने 0 भन्दा जहिले पनि सानो हुन्छ त त्यो सानो भयो भने हामीले के बुझ्नु पर्यो डिक्रिजिङ फंक्सन हो। आ पोजिटिभ आइदियो भने 0 भन्दा ठुलो हुन्छ त्यो हाम्रो के हुन्छ त इन्क्रिजिङ फंक्सन हुन्छ भनेर बुझ्नु पर्ने हुन्छ है। अब हामीले गर्नु के छ त यसैमा राखेर चेक गर्नु छ यही जुन हाम्रो इक्वेसन आएको छ यही राखेर यो चेक गर्नु छ कि 8 यतिमा के हुन्छ 8 यतिमा के हुन्छ। ल अब हामी हेर्छौँ यो सेकेन्ड डेरिभेटिभ यहाँ छ। ल यसको केही अब काम छैन। यसपछि हेरौँ त हियर केस 1 मा जाउँ केस 1 मा 8x को भ्यालु ग्रेटर देन -1 मा चेक गरौँ ठीक छ। त ग्रेटर देन -1 भनेको के हो त 0 1 2 3 त एकचोटि के गर्नु होला हामीसँग इक्वेसन यहाँ छ यो केयर गर्नु होला है। त जुन हाम्रो f डैश x थियो त्यो चाहिँ कति छ त यहाँ यही राख्दिनु यही हो x प्लस 1 र अर्को छ x माइनस 3 त ग्रेटर देन -1 राख्दा f डैश x को भ्यालु के आउँछ खाली हामीले पोजिटिभ नेगेटिभमा चिन्नु छ है भ्यालु निकालेर हेर्नु छैन। त एकचोटि एज्युम गरिहाल्नु कि -1 भन्दा ठुलो भनेको त 0 हो नि त हैन। त 0 मानिदिउँ यहाँ राखिदिएँ मैले त यहाँ 0 राख्नुहुन्छ भने 0 + 1 1 आउँछ 1 इन्टु 0